Hello everyone. In this video we are talking about Parkinsonism. Parkinson को बारेमा मैले फार्माकोलोजीको डोमेन र प्याथोलोजीको डोमेन बनाएर छुट्टै भिडियो बनाएको छु जुन हजुरले यो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ and that is a very detailed video on that. In this video we'll be mainly focusing the clinical approach towards a case of Parkinsonism which is a Harrison based approach हैन अनि त्यसपछि यसमा चाहिँ we'll be talking about the different medicine domain मा चाहिँ पार्किन्सनको बारेमा के थाहा पाउनु पर्छ. We'll also talk about atypical Parkinson disorders हरुको बारेमा पनि कुरा गर्छौं है. So before that है just a short note मा हामी अलिकति यसको डिजिजको प्याथोफिजियोलोजीको बारेमा अलिकति कुरा गर्छौं. यसको बारेमा डिटेलमा हेर्नुस् भने I have already made a video. You can also see that in the video of pharmacology of Parkinsonism. So त्यसमा फार्माकोलोजीको बारेमा पनि एकदम ग्रेट डिटेलमा हजुरले पाउनुहुन्छ. This video will be mainly focusing towards the medical domain. We'll talk about the clinical features, we'll talk about the investigations a little bit and then how do we approach a case of Parkinsonism and all like that. So let us start with this. So in this we can see हामीले यहाँ चाहिँ डिफ्रेन्ट स्ट्रक्चर्सहरू यहाँ हेर्न सकिरहेछौँ है. सो यसमा चाहिँ के हो, दिस इज द कर्टेक्स. सो हामीले के देखिरहेको छौँ, दिस इज द कर्टेक्स अनि सँगसँगै यो न्युक्लियस जुन हामीले देखिरहेको छौँ ठुलो न्युक्लियस होइन, यसलाई चाहिँ हामी के भन्छौँ, दिस इज नोन एज द लेन्टिफर्म न्युक्लियस है. सो दिस लेन्टिफर्म न्युक्लियस. अर्को कुरा चाहिँ वी क्यान सी दिस इज द थ्यालमस है. अनि अर्को कुरा चाहिँ देयर इज सब थ्यालमिक न्युक्लिया. ठिक छ. अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि देयर इन बिट्विन द लेन्टिफर्म न्युक्लियस एन्ड द थ्यालमस देयर इज समथिङ कल्ड एज ग्लोबस प्यालिडस. यो लेन्टिफर्म न्युक्लियसको ल्याटरल पार्ट हामीले हेर्दाखेरि चाहिँ दिस ल्याटरल पार्ट is known as the putamen, whereas the medial part is known as the globus pallidus. यो globus pallidus र putamen मिलेर it forms the lentiform nucleus. अनि यो putamen सँगसँगै in this portion we can see the head of the caudate nucleus. The head of the caudate nucleus along with the putamen is known as the striatum. So हामीले अहिले भर्खरै हेरेको स्ट्रक्चरलाई हामी part of the basal ganglia भन्छौँ. Functional part of the basal ganglia includes some part of the cortex. Usually cortex is not actually a part हैन, तर functionally it resembles that. अर्को कुरा there is lentiform nucleus. Lentiform nucleus along with the head of the that is known as the corpus striatum, whereas caudate nucleus with the putamen is known as the neostriatum. Globus pallidus externus and there is globus pallidus internus. Along with that there is thalamus and along with that there is subthalamic nucleus. And in the portion of the midbrain we can see substantia nigra pars compacta where the dopaminergic neurons are present. Right? So यति सबै anatomy चाहिँ हामीलाई थाहा भयो. ठिक छ. Now we'll be talking about the pathway that occur in the एक्स्ट्रापिरामिडल सिस्टम. सो दिस बेजल ग्याङ्ग्लियाहरूले मिलेर चाहिँ एक्स्ट्रापिरामिडल पाथवेहरू बनाइरहेको हुन्छ. अब यसको बारेमा चाहिँ हामी अलिक कुरा गरौँला. ठिक छ. सो लेट अस सी दिस है. इन दिस डायग्राम यो जुन हामीले देखिरहेको छौँ दिस इज द कर्टेक्स है. यो दिस इज आवर कर्टेक्स. अनि यो कर्टेक्सबाट चाहिँ हामीले के देखिरहेको छौँ, सो यो कर्टेक्स हो. दिस इज आवर कौडेट न्युक्लियस एन्ड दिस इज आवर पुटामेन होइन. सो कौडेट प्लस पुटामेन मिलेर स्ट्राइटम बनिरहेको छ. ठिक छ. एन्ड also this is our globus pallidus, this is thalamus and this is back again to cortex. So now we are going to see about the direct pathway, then we'll be talking about the indirect pathway. यो कलरमा हामीले यहाँ ग्रीन कलरको फाइबर्सहरू छ, दिज आर एक्साइटेटरी फाइबर्स एन्ड दिस एक्साइटेटरी फाइबर्सहरूले चाहिँ ग्लुटामेट रिलिज गर्छ, वेयरएज द रेड फाइबर्स आर इनिबिटरी फाइबर्स विच रिलिजेस गाबा. ठिक छ. अब हामीले यसमा के जान्नुपर्छ भन्दाखेरि द फाइबर्स विच आर रिलिज फ्रम द लेन्टिफर्म न्युक्लियस दे आर अलवेज एन्ड अलवेज इनिबिटरी फाइबर्स, वेयरएज द इम्पल्सेस द्याट इज कमिङ फ्रम द कर्टेक्स एन्ड गोइङ ब्याक टु द कर्टेक्स भाया द थ्यालमस आर अलवेज एक्साइटेटरी फाइबर्स. यति दुईवटा पोइन्ट जाने पुग्छ क्या. अब हामीले के देखिरहेको छ भन्दाखेरि यहाँबाट फ्रम द कर्टेक्सले कुनै पनि मुभमेन्ट गर्दाखेरि त्यो मुभमेन्टको प्लान बन्ने कुरा चाहिँ हाम्रो कर्टेक्सले बनाउँछ. अनि त्यो प्लानलाई एक्जिक्युट गर्नलाई हाम्रो प्रिभियस मोटर प्लानहरूसँग मिल्छ कि मिल्दैन भनेर चेक गर्न चाहिँ बेजल ग्याङ्ग्लियाले गर्छ. त्यसलाई कोअर्डिनेट गर्ने काम अर्को सेरेबेलमले गर्छ. ठिक छ. फर इक्जाम्पल हामीले एउटा वालमा ह्यामर हालिरहेको छौँ है. अब यो वालमा हामीले नेल किल्लालाई ठोक्नलाई ह्यामर हाल्दाखेरि के हुन्छ, इनिसियली हाम्रो पावर एकदमै हाई हुन्छ, हाई भेलोसिटीमा जान्छ. एज इट रिचेस द नेल त्यतिखेर त्यो भेलोसिटी एक्कासी आफै स्लो डाउन भइदिन्छ क्या. यो स्लो डाउन हुनुको एडभान्टेज के हो भन्दाखेरि यो उसले आफ्नो हातलाई इन्ज्योर नगरोस् भनेर क्या. सो एभ्री मुभमेन्ट जुन हामीले एक्जिक्युट गर्दाखेरि त्यो मुभमेन्ट चाहिँ राम्ररी एक्जिक्युट होस्, वेल कोअर्डिनेटेड एक्जिक्युट होस् भनेर हाम्रो सेरेबेलम र बेजल ग्याङ्ग्लियाले त्यसलाई गरेर हुन्छ. अर्को कुरा चाहिँ त्यो इम्पल्सेसहरू हाम्रो कर्टेक्सबाट आउँछ. सो कर्टेक्सबाट चाहिँ स्टिमुलेटरी फाइबर्सहरू चाहिँ दे आर कमिङ टु द स्ट्राइटम. स्ट्राइटम भनेको के हो, कौडेट न्युक्लियस र ग्लोबस प्यालिडस पुटामेन है. कौडेट न्युक्लियस एन्ड पुटामेन. अब यो पुटामेनलाई चाहिँ यसले एक्साइट गर्यो है. अब एक्साइट गर्ने बित्तिकै यो पुटामेनमा के रिलिज भयो, ग्लुटामेट रिलिज भयो. अब यो ग्लुटामेटले के गर्छ भन्दाखेरि यहाँबाट फाइबर विल रिच टु द ग्लोबस प्यालिडस इन्टर्नस. अनि इन द ग्लोबस प्यालिडस इन्टर्नस अब यसले चाहिँ गाबा रिलिज गर्छ. अब गाबा रिलिज गर्ने बित्तिकै यो फाइबर चाहिँ इनिबिट भयो. यो इनिबिटेड फाइबर इनिबिट भएको कारणले यो फाइबर चाहिँ थ्यालमसमा गएर यसले गाबा रिलिज गर्न पाएन. अब गाबा रिलिज नभएपछि के हुन्छ, दिस एक्साइटेसन विल अगेन गो ब्याक टु द कर्टेक्स एन्ड कर्टेक्सबाट स्टिमुलेसन आउँछ फर मुभमेन्ट. ठिक छ. दिस पाथवे इज नोन एज द डाइरेक्ट पाथवे. सो डाइरेक्ट पाथवेमा हामीले के देख्यौँ भन्दाखेरि इम्पल्स फ्रम द कर्टेक्स होइन. सो कर्टेक्सबाट इम्पल्स चाहिँ कहाँ गइरहेको थियो, इट इज गोइङ टु द स्ट्राइटम होइन. अनि यो स्ट्राइटममा जाने फाइबरहरू चाहिँ एक्साइटेटरी फाइबर थियो. अनि त्यसपछि चाहिँ इट इज गोइङ टु द
स्ट्राटमबाट इट वाज गोइङ टु द ग्लोबस प्यालिडस इन्टर्नस अनि यो ग्लोबस प्यालिडस इन्टर्नसबाट चाहिँ इट इज कमिङ ब्याक टु द थ्यालमस एन्ड के थियो भन्दाखेरि कर्टेक्सबाट स्टिमुलेटरी फाइबर आएको थियो यो स्टिमुलेटरी फाइबरले चाहिँ स्ट्राटमको फाइबरलाई एक्साइट गर्थ्यो तर यसले गाबा रिलिज गरेको कारण चाहिँ यो गाबाले ग्लोबस प्यालिडसलाई इनिबिट गर्यो इनिबिट भएको कारणले ग्लोबस प्यालिडसले आफै अब यो गाबा रिलिज गर्न पाएन एन्ड एज ग्लोबस प्यालिडसले गाबा रिलिज गर्न पाएन त्यसले थ्यालमसलाई इनिबिट गर्न सकेन त्यसै कारण थ्यालमसबाट ग्लुटामिनर्जिक एक्साइटेटरी फाइबरले चाहिँ कर्टेक्सलाई फेरि स्टिमुलेसन दिन्छ एन्ड दिस इज हाउ द डाइरेक्ट पाथवे वर्क्स अब हामी अलिकति इन्डाइरेक्ट पाथवेको बारेमा हेरौँ न है अब इन्डाइरेक्ट पाथवे भनेको चाहिँ के भन्दाखेरि इट इज एन इनिबिटरी पाथवे आयो भनेको इन्डाइरेक्ट आइबाट इनिबिटरी भनेर पढ्दा हुन्छ क्या यसमा चाहिँ के हुन्छ त्यो हेरौँ इनिबिटरी फाइबरमा पनि हामीले के देखिरहेको छौँ यसमा कर्टेक्स देखिरहेको छौँ लेन्टिफर्म न्युक्लियसहरू सबै देखिरहेको छौँ कि अब यसलाई चाहिँ के हुन्छ यसलाई इन्डाइरेक्ट पाथवे किन भनिएको त्यो हामीले यसलाई पाथवेलाई ट्रेस गर्दै जाँदाखेरि बुझ्छौँ कि सो मैले भनेको थिएँ कर्टेक्सबाट आउने फाइबर्सहरू अनि कर्टेक्सतिर जाने थ्यालामसको फाइबरहरू दे आर अलवेज एक्साइटेटरी है तर लेन्टिफर्म न्युक्लियस इज अलवेज एन इनिबिटरी सबसे नेगेटिभ पर्सन इन द बेजल ग्याङ्ग्लिया सर्किट इज द लेन्टिफर्म न्युक्लियस यति जान्ने सो कर्टेक्सबाट के हुन्छ भन्दाखेरि एक्साइटेटरी फाइबर्स आर गोइङ टु द स्ट्राइटम होइन अनि स्ट्राइटममा यसले एक्साइट गर्छ अब स्ट्राइटमबाट के हुन्छ फाइबर्स आर गोइङ टु द ग्लोबस प्यालिडस एक्सटर्नस अनि यसले यहाँ के रिलिज गर्यो गाबा रिलिज गर्यो गाबाले के गरिदिन्छ भन्दाखेरि यो फाइबरलाई इनिबिट गरिदिन्छ अब यो ग्लोबस प्यालिडस एक्सटर्नसबाट गएको फाइबरहरू कहाँ गइरहेछ भन्दाखेरि चाहिँ इट इज गोइङ टु द सब थ्यालमस यो सब थ्यालमिक न्युक्लियसमा गाबा रिलिज नभएको कारणले यसले अब ग्लुटामेट रिलिज गर्छ एन्ड नाउ देयर इज इन्क्रिज रिलिज अफ ग्लुटामेट फ्रम दिस फाइबर्स अनि यसले ग्लुटामेट रिलिज गरेर यसलाई एक्साइट गर्छ यो फाइबर एक्साइट हुँदाखेरि यसले यहाँ फेरि थ्यालमसमा गएर गाबा रिलिज गर्छ है अब थ्यालमसमा गाबा रिलिज गरेको कारणले चाहिँ फ्रम द थ्यालमिक ब्याक टु द कर्टेक्स इम्पल्स जान पाइएन इम्पल्स गएन भने के हुन्छ अल्टिमेटली कर्टेक्समा स्टिमुलेसन हुन पाएन मुभमेन्ट एक्जिक्युट गर्न पाएन यसरी चाहिँ के हुन्छ इनिबिटेड फाइबरले मुभमेन्टहरूलाई चाहिँ सप्रेस गरेर राख्छ लोवर डाउन गरेर राख्छ टर्न डाउन गरेर राख्छ अब यसमा चाहिँ के थियो अघि त फाइबर्सहरू कर्टेक्सबाट ग्लोबस प्यालिडस हुँदै थ्यालमसबाट डिरेक्टली कर्टेक्समै पुगेको थियो अब चाहिँ यसले अल्टरनेट रुट थ्रु द सब थ्यालमस हुँदै जानु पर्यो कि होइन त्यसै कारणले चाहिँ यो फाइबरलाई यो पाथवेलाई चाहिँ इन्डाइरेक्ट पाथवे भन्छौँ सो यो इन्डाइरेक्ट पाथवेमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि सो इन्डाइरेक्ट फाइबरमा पाथवेमा चाहिँ हामीले के देख्यौँ कर्टेक्सबाट फाइबर्सहरू आउँछ यो कर्टेक्सबाट स्टिमुलेटरी फाइबरले चाहिँ स्ट्राइटमलाई स्टिमुलेट गर्छ एन्ड जसको कारण चाहिँ स्ट्राइटल फाइबर्सहरू जुन चाहिँ गाबर्चीको यिनीहरू एक्साइट हुन्छ एक्साइट भएको कारणले चाहिँ यसले ग्लोबस प्यालिडस एक्सटर्नामा गएर यसले गाबा रिलिज गर्छ अनि यो ग्लोबस प्यालिडस एक्सटर्नसबाट जुन गाबा चाहिँ अब कम रिलिज भयो किनभने इट हेज बिन इनिबिटेड ठिक छ अब के हुन्छ भने सब थ्यालमिक न्युक्लियसमा गएर यसको एक्साइटेसन हुन्छ अनि यो सब थ्यालमिक न्युक्लियसको फाइबरहरूले ग्लुटामेट रिलिज गर्छ यसले चाहिँ ग्लोबस प्यालिडस इन्टर्नसलाई गएर स्टिमुलेट गर्छ नाउ द ग्लोबस प्यालिडस इन्टर्नस इज बिङ स्टिमुलेटेड यसले चाहिँ अब के रिलिज गर्यो यसले चाहिँ गाबा रिलिज गर्यो एन्ड बिकज अफ द रिलिज अफ गाबा देयर इज इनिबिसन अफ द थ्यालमस अनि थ्यालमसबाट के हुन्छ देयर इज नो एक्साइटेसन टु द कर्टेक्स त्यसै कारण देयर इज डिक्रिज रिलिज अफ द ग्लुटामेट टुवार्ड्स द कर्टेक्स त्यसै कारण कर्टेक्स इज बिङ इनिबिटेड सो दिस इज अबाउट द इन्डाइरेक्ट पाथवे ठिक छ अब यो सबै कुरामा डोपामिनको रोल चाहिँ के छ त त्यसको बारेमा जानौँ अलिकति सो हामीले डाइरेक्ट पाथवेले के गर्छ भन्ने हेर्दाखेरि डाइरेक्ट पाथवेले चाहिँ मुभमेन्टलाई स्टिमुलेट गर्छ वेरज इन्डाइरेक्ट पाथवेले चाहिँ मुभमेन्टलाई इनिबिट गरेर आएको ठिक छ अब डोपामिन चाहिँ कहाँबाट रिलिज हुन्छ अघि हामीले हेरिसक्यो मिड ब्रेनमा देयर वाज अ फङ्सनल पार्ट अफ द बेजल ग्याङ्ग्लिया द्याट इज नोन सब्सटेन्सिया नाइग्रा पार्स कम्प्याक्टर त्यो सब्सटेन्सिया नाइग्रा मिड ब्रेनबाट आएको त्यसले चाहिँ के गर्छ भने द्याट सेन्ड डोपामिनर्जिक फाइबर टुवार्ड्स द बेजल ग्याङ्ग्लिया त्यसैले कारण यसलाई के भन्छ टुवार्ड्स द स्ट्राइटम होइन स्पेसली त्यसै कारण यसलाई चाहिँ नाइग्रो स्ट्राइटल पाथवे भनेर भन्छ यो नाइग्रो स्ट्राइटल पाथवेले के गर्छ डोपामिन रिलिज गर्छ अब यो डोपामिनले डाइरेक्ट पाथवेमा पनि काम गर्छ इन्डाइरेक्ट पाथवेमा पनि काम गर्छ यो डोपामिनले डाइरेक्ट पाथवेमा चाहिँ काम गर्दाखेरि यसले D1 रिसेप्टरमा काम गर्छ वेरज इन्डाइरेक्ट पाथवेमा चाहिँ यसको चाहिँ D2 रिसेप्टरमा काम गर्छ अब हामीलाई थाहा छ D1 रिसेप्टर भनेको एक्साइटेटरी रिसेप्टर हो वेरज D2 रिसेप्टर भनेको इनिबिटर रिसेप्टर त्यसै कारण whenever dopamine acts on the D1 receptor it will stimulate the direct pathway and because of the stimulation of the direct pathway movement will occur ठिक छ त्यसपछि dopamine will also act in the indirect pathway by acting on the D2 receptor D2 receptor will inhibit the indirect pathway अब इन्डाइरेक्ट पाथवेको काम के थियो मोसनलाई इनिबिट गर्ने अब यो आफै इनिबिट भयो भने के हुन्छ यसले पनि मोसनलाई बढाइदिन्छ सो डोपामिनको अल्टिमेट काम के हो यसले चाहिँ मोसनलाई बढाउने काम गर्छ सपोज कुनै मान्छेमा डोपामिनको एक्टिभिटी धेरै भयो भने यसले डाइरेक्ट पाथवेलाई धेरै स्टिमुलेट गर्छ र इन्डाइरेक्ट पाथवेलाई धेरै इनिबिट गर्छ जसको कारणले चाहिँ यसमा मोसन एकदमै धेरै हुन्छ त्यसै कारणले यस्तो डिसअर्डरलाई हामी हाइपर काइनेटिक डिसअर्डर भन्छौँ जसको इक्जाम्पल हन्टिङटन्स कोरिया पनि एउटा हो ठिक छ अनि अरू कोरियाको बारेमा पनि हामी कुनै दिन डिस्कस गरौँला अर्को चाहिँ डोपामिनको यदि लेभल कम भयो भने के हुन्छ भन्दाखेरि डिक्रिज इन द डोपामिन विल रिजल्ट इन्टु अब डोपामिनले डाइरेक्ट पाथवेलाई स्टिमुलेट गर्न पाएन त्यसै कारण डाइरेक्ट पाथवे इनिबिट धेरै स्टिमुलेट भएन अनि इन्डाइरेक्ट पाथवेको इनिबिसन नभएको कारणले इन्डाइरेक्ट पाथवेको स्टिमुलेसन धेरै भयो एन्ड द्याट विल रिजल्ट इन्टु डिक्रिज मुभमेन्ट कम भयो भने त्यसलाई हामी के भन्छ ब्राडिकाइनेसिया भन्छ जसको क्लासिक डिसअर्डर
भनेको पार्किन्सनिजम हो। ठिक छ। फर्स्ट अफ अल पार्किन्सनिजम सुरु गर्नुभन्दा अगाडि नै म के भन्न चाहन्छु भन्दाखेरि पार्किन्सनिजम र पार्किन्सन डिजिज भनेको एउटै कुरा होइन। पार्किन्सन डिजिज इज वान अफ द कज अफ पार्किन्सनिजम। इनफ्याक्ट पार्किन्सन डिजिज इज द मोस्ट कमन कज अफ पार्किन्सनिजम। युजली पार्किन्सनको बारेमा हामी डिफ्रेन्ट इटियोलोजीहरूको बारेमा पढ्छौँ। यदि हामीलाई पार्किन्सनिजमको हामीलाई कज थाहा छैन, इफ यू डु नट नो द इटियोलोजी, इन द्याट केस वी कल द्याट इज नोन एज पार्किन्सन डिजिज है। इफ वी डु नट नो द इटियोलोजी, द पार्किन्सन फिचर्स द्याट इज म्यानिफेस्टेड इज नोन एज इट इज ड्यू टु पार्किन्सन डिजिज है। सो हामी यसको बारेमा डिटेलमा एकछिनमा कुरा गर्छौँ। ठिक छ। सो पार्किन्सनिजम भनेको के हो भन्दाखेरि इट इज अ न्युरो डिजेनेरेटिभ डिसअर्डर। ठिक छ। इट्स अ न्युरो डिजेनेरेटिभ डिसअर्डर जसमा चाहिँ डिजेनेरेसन कहाँ भइरहेछ भन्दाखेरि सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टाको डिजेनेरेसन भइरहेछ। डिजेनेरेसन किन भइरहेछ भन्दाखेरि र हामीले त्यही गरेको न्युरो डिजेनेरेसन जसमा चाहिँ एट्रोफी भइरहेछ सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टाको। यो सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टा चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि मिड ब्रेनतिर लोकेट छ। यो मिड ब्रेनमा यो हाम्रो सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टा हो। यसको डिजेनेरेसन किन भएको हो भन्दाखेरि यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यो डिजेनेरेटेड फाइबर्सहरूमा हामीले देयर इज एकुमुलेसन अफ ल्युवी बडीको एकुमुलेसन देख्छौँ। अब यो ल्युवी बडी भनेको चाहिँ के हो त है? यो ल्युवी बडी भनेको चाहिँ न्युरोन्सहरूको साइटोप्लाजममा एकुमुलेट भएको पिङ्क कलरको इयोसिनोफिलिक बडीलाई भनिन्छ। सो इट इज नोन एज इन्ट्रा न्युरोनल होइन, इन्ट्रासाइटोप्लाज्मिक इयोसिनोफिलिक इन्क्लुजन बडी। अब यो चाहिँ ल्युवी बडी केले बनाएको हुन्छ भन्दाखेरि इट इज मेड अफ अल्फा सिन्युक्लिन है। अल्फा सिन्युक्लिनले चाहिँ यो बनेको हुन्छ। यसको प्याथोजेनेसिसको मैले हाम्रो पास्ट भिडियोहरूमा पनि बनाएको छु, जुन पनि हाम्रो युट्युब च्यानलमा अभाइलेबल छ, त्यो पनि हेर्दा हुन्छ। अब हुन त यो डोपामिनर्जिक फाइबर्सहरू यहाँ मात्र जाने होइन, डोपामिनर्जिक फाइबर्सहरू धेरै ठाउँमा छ। वान अफ देम इज नाइग्रोस्ट्राइडल पाथवे। अर्को चाहिँ यो लिम्बिक सिस्टमतिर पनि जान्छ मिड ब्रेनबाट, त्यसै कारण त्यसलाई मिजोलिम्बिक पाथवे पनि भन्छ। अर्को चाहिँ त्यो यसले ट्युबेरो इन्फन्डिबुलर पाथवेहरू पनि डोपामिनर्जिक पाथवे हो। तर पार्किन्सनमा स्पेसली हामीलाई चाहिने भनेको नाइग्रोस्ट्राइडल पाथवे। यो नाइग्रोस्ट्राइडल पाथवेमा चाहिँ के हुन्छ भने डोपामिनर्जिक न्युरोन्सहरू चाहिँ के हो त्यसको डिजेनेरेसन भइरहेछ, किनभने त्यो न्युरोन्सको साइटोप्लाजममा हामीले अल्फा सिन्युक्लिनले भरेको ल्युवी बडीहरू देख्छौँ जुन चाहिँ इयोसिनोफिलिक हुन्छ, विच विल रिजल्ट इन्टु न्युरो डिजेनेरेसन है। अब बिकज अफ दिस न्युरो डिजेनेरेसन नाइग्रोस्ट्राइडल पाथवेमा डोपामिनको लेभल कम भयो। अनि अघि भर्खरै हामीले हेरेको डोपामिनको लेभल कम भयो भने द्याट विल म्यानिफेस्ट एज ब्राडिकाइनेटिक डिसअर्डर। एन्ड वान अफ द मोस्ट इम्पोर्टेन्ट ब्राडिकाइनेटिक डिसअर्डर भनेको हाम्रो पार्किन्सनिजम हो। एन्ड वान अफ द इम्पोर्टेन्ट कज एन्ड द मोस्ट कमन कज अफ पार्किन्सनिजम इज पार्किन्सन डिजिज है। लेट अस टक अबाउट अदर सेकेन्डरी कजेस अफ पार्किन्सनिजम। सो पार्किन्सनिजमको धेरैवटा इटियोलोजी छ, त्यसमा चाहिँ हामी अहिले सेकेन्डरी कजेस अफ पार्किन्सनिजममा जाऊँ है। सो सेकेन्डरी कजेस अफ पार्किन्सनिजममा द मोस्ट कमन सेकेन्डरी कज अफ पार्किन्सनिजम भनेको ड्रग्सहरू हो। यदि ड्रग्सले केही कुरा गरायो, डिजिज इन्ड्युस गर्यो भने त्यसलाई हामी के भन्छ आइट्रोजेनिक भनेर भन्छौँ। अब यो आइट्रोजेनिकहरूमा पर्ने ड्रग्सहरूले चाहिँ के गर्छ त, यो ड्रगहरूले डोपामिनको एक्सनलाई कि त एन्टागोनाइज गर्छ, कि त डोपामिनलाई एक्ट गर्न दिँदैन, कि त डोपामिनलाई नै डिप्लिट गरिदिन्छ। सो डोपामिनलाई एन्टागोनाइज गर्ने ड्रगहरूलाई डोपामिन एन्टागोनिस्ट भनेर भन्छौँ। वेराज डोपामिनलाई डिप्लिट गर्ने ड्रग जसको कारण त्यो सिनाप्समा डोपामिनको लेभल कम भयो भने त्यसलाई हामी डोपामिन डिप्लिटर भनेर भन्छौँ। डोपामिन एन्टागोनिस्टमा पर्ने ड्रगहरू चाहिँ टिपिकल एन्टिसाइकोटिक ड्रगहरू पर्छ। यो हामी एन्टिसाइकोटिकको भिडियोमा पनि मैले धेरै भनिसकेको छु, त्यसमा पनि हजुरलाई इनकेस अझै डिटेल जान्छ भने त्यसमा नि हेर्दा हुन्छ। सो टिपिकल एन्टिसाइकोटिक लाइक हेलोपेरिडोल, क्लोरप्रोमाजिन, यिनीहरू दिज आर डोपामिन एन्टागोनिस्ट। सँगसँगै एन्टिइमेटिक ड्रग लाइक मिटोक्लोप्रामाइड इज अल्सो एन डोपामिन एन्टागोनिस्ट है। यसले पनि के गराउँछ भन्दाखेरि इनकेस नाइग्रोस्ट्राइडल पाथवेमा गएर डोपामिन रिसेप्टरहरूलाई ब्लक गऱ्यो भने इट विल अल्सो म्यानिफेस्ट विथ सेकेन्डरी पार्किन्सनिजम। डोपामिन डिप्लिटरमा पर्ने ड्रगहरूमा चाहिँ हाम्रो मिथाइल डोपा, रेजरपाइन र टेट्राबेनाजिन जस्तो ड्रगहरू हुन्छ। टेट्राबेनाजिन इज अ ड्रग द्याट इज गिभन इन हन्टिङटन्स कोरिया, जुन चाहिँ हामी पछि कुनै भिडियोमा अलिक डिटेलमा कुरा गरौँ न। ठिक छ। अब इनकेस यो कन्डिसनहरूमा डोपामिनको लेभल कम भएको बेला एस्टाइलकोलिनको लेभल अलिकति त्यसले अप्पर ह्यान्ड लिएको हुन्छ। त्यसै कारणले एस्टाइलकोलिनलाई हामीले एन्टागोनाइज गर्यो भने यसमा चाहिँ हामीले यो सिचुएसनलाई हामीले ठिक गर्न सक्छौँ। सो यसको ट्रिटमेन्ट अफ चोइसमा चाहिँ हाम्रो एन्टिकोलिनर्जिक ड्रग्सहरू पर्छ। त्यसमा इम्पोर्टेन्ट ड्रगहरूमा चाहिँ एउटा बेन्जोएक्सोल हो अनि अर्को चाहिँ ट्राइहेक्सिफिनाइडाइल हो। ठिक छ। सो दिज आर द ट्रिटमेन्ट फर हाम्रो आइट्रोजेनिक कजेस अफ पार्किन्सनिजम। द नेक्स्ट कज द्याट वी आर गोइङ टु डिस्कस इज अरू ड्रगहरू हेरौँ है। सो आइट्रोजेनिकमा हामीले डोपामिन डिप्लिटर यिनीहरू त पढ्यो। त वाट आर द अदर ड्रग्स? अरू ड्रगहरूमा चाहिँ हाम्रो क्याल्सियम च्यानल ब्लकर पर्छ। नट अल द क्याल्सियम च्यानल ब्लकर, स्पेसली यो दुईवटा क्याल्सियम च्यानल ब्लकर, फ्लुनारिजिन र अर्को सिनारिजिन है। फ्लुनारिजिन र सिनारिजिनहरूको पनि डोपामिन डिप्लिटिङ प्रोपर्टी हुन्छ अनि त्यसै कारणले पनि यिनीहरूले के गर्छ भन्दाखेरि पार्किन्सनिजम गराउँछ। एउटा अर्को इम्पोर्टेन्ट ड्रग विच इज एन एन्टी एरिथमिक ड्रग जसमा एमाडारोन इट हेज अल्सो पार्किन्सनिजेनिक इफेक्टहरू हुन्छ। त्यस्तै एउटा मुड डिसअर्डरहरूलाई दिने ड्रग द्याट इज लिथियम अल्सो हेज अ पार्किन्सनिजम इफेक्ट। सो अल दिस ड्रग्स अनि सँगसँगै अरू पनि ड्रग्स छ, दिज आर द मोस्ट इम्पोर्टेन्ट ड्रग्स है। यो ड्रगहरू कमनली युज हुने खालको ड्रगहरू जसले चाहिँ पार्किन्सनिजम लाइक फिचरहरू देखाउँछ एन्ड दिज आर द मोस्ट कमन कज अफ आइट्रोजेनिक सेकेन्डरी पार्किन्सनिजम।
नेक्स्ट इम्पोर्टेन्ट सेकेन्डरी कज अफ पार्किन्सनिजमहरूमा पर्छ टक्सिन्सहरू। अब टक्सिनहरूमा चाहिँ धेरै टक्सिनहरू छ, तर यसमा मैले इम्पोर्टेन्ट टक्सिनहरू मात्रै राखेको छु है। अब त्यो इम्पोर्टेन्ट टक्सिनहरूमा चाहिँ एउटा सबसे वान अफ द भेरी इम्पोर्टेन्ट टक्सिन इज म्याङ्गनिज। म्याङ्गनिज इज वान अफ द अन्ली इलिमेन्ट विच क्यान रिजल्ट इन्टु पार्किन्सोनिजम बिकज इट क्यान रिजल्ट इन्टु ड्यामेज टु द सब्सटेन्सिया नाइग्रा। ठिक छ। अर्को कुरा अरू टक्सिनहरूमा चाहिँ हाम्रो कार्बन मोनोक्साइड टक्सिन पनि पर्छ एन्ड सँगसँगै हाम्रो एमपिटिपी भन्ने एउटा टक्सिन हुन्छ, हेक्जेन भन्ने टक्सिन हुन्छ, मिथानोल, कार्बन डाइसल्फाइड। सो वाट आर द डिफ्रेन्ट टाइप्स अफ टक्सिन भन्दाखेरि कार्बन मोनोक्साइड टक्सिन भयो। अर्को हाम्रो एमपिटिपी भने चाहिँ केमा प्रेजेन्ट हुन्छ भन्दाखेरि युजली एउटा पहिला प्रिभियसली चाहिँ के थियो भन्दाखेरि हिरोइनहरू जुन खान्थ्यो नि मान्छेले होइन ड्रग्सहरू, त्यसमा चाहिँ इट वाज एडल्टरेटेड हिरोइनमा एउटा यो टक्सिन वाज एडल्टरेटेड क्या। सो यसलाई चाहिँ इलिसिट हिरोइन युज गरेको मान्छेमा चाहिँ एमपिटिपी भनेर त्यसले पार्किन्सनिजम गराउन सक्छ। अर्को टक्सिनहरूमा हेक्जेन पर्छ, मिथानोल पर्छ र कार्बन डाइसल्फाइड पनि पर्छ। सो लेट अस टक अ बिट अबाउट कार्बन मोनोक्साइड है। कार्बन मोनोक्साइड पोइजनिङकोमा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि कार्बन मोनोक्साइडको एफिनिटी फर हेमोग्लोबिन इज 250 टाइम्स मोर देन द्याट अफ अक्सिजन। त्यसै कारण जब पनि कार्बन मोनोक्साइड बन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि कार्बोक्सी हेमोग्लोबिनसँग बाइन्ड गर्छ अनि यसले अलरेडी बाइन्ड भएको अक्सिजनहरूलाई रिलिज गर्न दिँदैन। त्यसै कारणले के हुन्छ टिस्युहरूको लेभलमा हाइपोक्सिया जेनेरेट हुन्छ अनि यो हाइपोक्सिया क्यान अल्सो अकर एट द लेभल अफ द बेजल ग्याङ्ग्लिया। बिकज यो बेजल ग्याङ्ग्लियामा यसले हाइपोक्सिया गराइरहेछ एन्ड बिकज अफ दिस इट क्यान म्यानिफेस्ट विथ रिजिडिटी एन्ड ब्राडिकाइनेसिया। सँगसँगै एनोक्सियाको कारणले यो पेसेन्टहरूमा स्प्लिटिङ हेडेक पनि देख्न सकिन्छ। कार्बन मोनोक्साइड पोइजनिङमा हामीले ट्रिटमेन्टको लागि हाइपरब्यारिक अक्सिजन थेरापी दिन्छौँ अनि यो हाइपरब्यारिक अक्सिजन थेरापीको मेन एम के हो, यसले चाहिँ डिजल्भ अक्सिजनको लेभल बढाइदिन्छ अनि जसको कारणले चाहिँ त्यो रिलेटिभ एनोक्सियालाई यसले काउन्टरएक्ट गर्छ। ठिक छ। सो हामीले अहिलेसम्म ड्रग्सहरू हेऱ्यौँ, अर्को हामीले टक्सिनहरूको बारेमा हेऱ्यौँ। द थर्ड डिजिज इज जेनेटिक कजेस। जेनेटिक कजेस अफ पार्किन्सनिजम एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो। युजली पार्किन्सन क्यान अल्सो बी, अब हेर कुनै हामीले भन्दाखेरि बुवा बाजेलाई पार्किन्सनिजम छ भने त्यो सबै पार्किन्सनिजम उनीहरूको छोराहरूलाई पनि लाग्छ भन्ने स्योर हुँदैन क्या। इट क्यान ह्यापन होइन, यो ट्रान्समिट हुन त सक्छ तर इट क्यान अल्सो अकर इन स्पोराडिक फर्म के। ठिक छ। सो 5 देखि 15% अफ पार्किन्सनिजम पेसेन्ट आर ओन्ली ह्याभिङ अ जेनेटिक कज। यो जेनेटिक कजमा क्लासिकली द म्युटेसन द्याट वी सी इज अटोसोमल डोमिनेन्ट प्याटर्न अफ म्युटेसन। अब यो अटोसोमल डोमिनेन्ट प्याटर्न अफ म्युटेसन सबसे कमनली भएको कारणले दिस फर्म अफ म्युटेसनलाई हामी क्लासिकल फर्म अफ पार्किन्सनिजम भनेर पनि जान्छौँ। सो क्लासिकल फर्म अफ पार्किन्सनिजम चाहिँ इट इज अटोसोमल डोमिनेन्ट है। यसमा चाहिँ पेसेन्टमा के हुन्छ भन्दाखेरि देयर इज अ लेट अनसेट पार्किन्सनिजम लाइक फिचर हुन्छ। युजली पेसेन्टहरू मोर देन 40 इयर्सहरूमा यो देखिन्छ। यसमा एफेक्टेड हुने जिन्सहरू चाहिँ एसएनसिए जिन हो र LRRK2 जिन हो। ठिक छ। सो पार्किन्सनिजम क्यान अल्सो बी ड्यू टु जेनेटिक कज। जेनेटिक कजहरूमा इट क्यान बी ड्यू टु अटोसोमल डोमिनेन्ट और इट क्यान बी ड्यू टु अटोसोमल रिसेसिभ। सबसे कमन भनेको अटोसोमल डोमिनेन्ट हो। अटोसोमल डोमिनेन्टमा पर्ने फर्मलाई चाहिँ हामी क्लासिकल फर्म अफ पार्किन्सनिजम भन्छौँ, जसमा चाहिँ युजली इट इज लेट अनसेट पार्किन्सनिजम, युजली 40 वर्ष कटिसकेपछि हुन्छ। यसमा इम्प्लिसिट भएको जिनहरूमा चाहिँ एसएनसिए जिन हो र LRRK2 जिन हो। LRRK2 जिनको बारेमा के थाहा पाउनुपर्छ भने इट इज लोकेटेड इन क्रोमोजोम नम्बर 12 एन्ड इज द मोस्ट कमन जेनेटिक म्युटेसन एसोसिएटेड विथ पार्किन्सनिजम। ठिक छ। त्यसपछि द अनदर फर्म इज अटोसोमल रेसेसिभ फर्म अफ पार्किन्सनिजम। अटोसोमल रेसेसिभ फर्म अफ पार्किन्सनिजम चाहिँ के हुन्छ, इट इज नट एज कमन एज अटोसोमल डोमिनेन्ट अनि यसमा चाहिँ के हुन्छ, देयर इज एन अर्ली अनसेट अफ पार्किन्सनिजम लेस देन 14 इयर्समा हुन्छ, 40 इयर्समा हुन्छ, लेस देन मतलब 20, 30, 40 यतिहरूतिर हुन्छ। अर्को कुरा चाहिँ के हो, यसमा इम्प्लिकेटेड भएको जिनहरू चाहिँ पार्किन जिन हो जुन चाहिँ क्रोमोजोम नम्बर 6 मा लोकेटेड छ र पिङ्क 1 जिन पनि हो। सो दिज आर द जेनेटिक फर्म अफ पार्किन्सनिजम। अर्को कज हुनसक्छ ट्रमा। युजली बडी कन्ट्याक्ट ट्रमा स्पोर्ट्सहरू जस्तै रेस्लिङ, बक्सिङ यिनीहरूमा चाहिँ के हुन्छ भने रिपिटेड हेड ट्रमा भइराखेको बेलामा त्यसमा चाहिँ बेजल ग्याङ्ग्लियामा सप्लाई गर्ने मिडल सेरेब्रल आर्टरीको ब्रान्चमा देयर क्यान बी माइक्रो ड्यामेजहरू हुनसक्छ द्याट विल रिजल्ट इन्टु माइक्रो ब्लिड्स विदिन द बेजल ग्याङ्ग्लिया। यो माइक्रो ब्लिड्स विच अकर्स विदिन द बेजल ग्याङ्ग्लिया इज रेस्पोन्सिबल फर पार्किन्सनिजम इन सच पेसेन्ट। यसको एकदमै सबसे इम्पोर्टेन्ट इक्जाम्पल भनेको मोहम्मद अली हो। मोहम्मद अलीको बारेमा हजुरले बायोग्राफी पढ्नुभयो भने त्यसमा उसलाई चाहिँ लास्टमा पार्किन्सनिजमै भएको भनेर हजुरले थाहा पाउनुहुन्छ है। सो दिस इज भेरी इम्पोर्टेन्ट। सो जो रेस्लिङहरू गर्ने, बक्सरहरू गर्ने उनीहरूमा रिपिटेड हेड ट्रमाको कारणले पार्किन्सनिजम पनि डेभलप हुनसक्छ। अर्को कुरा प्याराथाइरोइड हर्मोन्सहरू। प्याराथाइरोइड हर्मोनको लेभल हाई भयो भने इट विल रिजल्ट इन्टु इन्क्रिज लेभल अफ क्याल्सियम एन्ड दिस क्याल्सिफिकेसन विल लिड टु न्युरोडिजेनेरेसन। अर्को कुरा हाइपोप्याराथाइरोइडिजमको केसमा क्याल्सियमको लेभल कम भए तापनि फस्फेटको लेभल हाई हुन्छ। इन्क्रिज अमाउन्ट अफ क्याल्सियम र फस्फेटको प्रोडक्ट इफ इट इज मोर देन 55 इट विल अल्सो रिजल्ट इन क्याल्सिफिकेसन अफ बेजल ग्याङ्ग्लिया। सो बोथ हाइपर एज वेल एज हाइपोप्याराथाइरोइडिजम क्यान रिजल्ट इन्टु पार्किन्सनिजम। अर्को इम्पोर्टेन्ट कज हो ट्युमर इन्फेक्सन। अर्को चाहिँ इम्पोर्टेन्ट भनेको सबसे इम्पोर्टेन्ट कज जुन विच इज द मोस्ट कमन कज अफ पार्किन्सनिजम भनेको इट इज इडियोप्याथिक। यसलाई हामीले
पार्किन्सन डिजिज भनेर नि भन्छौँ, ठिक छ। अनि यसमा चाहिँ के हो, इट इज ड्यू टु एज रिलेटेड न्युरोडिजेनेरेसन, त्यसै कारण बुढेसकालमा चाहिँ मोस्ट अफ द पार्किन्सनिजम चाहिँ इट इज ड्यू टु पार्किन्सन डिजिज। यसको अर्को नाम प्यारालाइसिस एजिटेन्स भनेर नि भनिन्छ। आयुर्वेदहरूमा यसलाई कम्प भत्ता भनेर नि भनिन्छ, जसमा कम्प भनेको ट्रेमर हो, भत्ता भनेको चाहिँ मेटाबोलिक डिरेजमेन्ट हो, ठिक छ। सो दिस इज यो किन भनेको, किनभने हाम्रो शास्त्रहरूमा चाहिँ यसको बारेमा देयर इज अ पास्ट हिस्ट्री, धेरै अगाडिदेखि नै यो डिजिजको बारेमा म्यानिफेस्ट भइसकेको थियो एन्ड इट हेज बिन डकुमेन्टेड पनि, त्यसै कारण मैले यसलाई भनेको। अर्को कुरा चाहिँ नर्मल प्रेसर हाइड्रोसेफालस भएको पेसेन्टमा पनि दे क्यान अल्सो डेभलप पार्किन्सनिजम लाइक फिचर्स है। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि युजली दे डेभलप नर्मल प्रेसर हाइड्रोसेफालसमा चाहिँ दे युजली डेभलप अ ट्रायड अफ वाकी वब्ली वेट भनेर सुन्नुभयो होला, त्यसलाई चाहिँ हामी क्यान रिमेम्बर बाई द निमोनिक अफ दाई, डी फर डिमेन्सिया, ए फर एट्याक्सिया, आई फर इन्कन्टिनेन्स, बट लेटर स्टेजेसमा दे मे अल्सो डेभलप पार्किन्सनिजम। सो दिज आर द कजेज अफ पार्किन्सनिजम है। सो पार्किन्सनिजमको कजेजहरूमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि द कज अफ पार्किन्सनिजम क्यान रेन्ज फ्रम हाइड्रोजेनिक इट क्यान बी, अब यसलाई हामी समराइज गर्दाखेरि चाहिँ के थाहा पाउँछ भन्दाखेरि पार्किन्सनिजमको कजहरू चाहिँ इट क्यान बी है। सो पार्किन्सनिजमको कज क्यान बी आइदर इट क्यान बी सेकेन्डरी टु समथिङ और इट क्यान बी प्राइमरी पार्किन्सनिजमहरूलाई पार्किन्सन डिजिज भनेर नि भन्छौँ। वेयर सेकेन्डरी कजेसहरूमा सबसे इम्पोर्टेन्ट कज भनेको हाम्रो ड्रग्सहरू दे आर अल्सो नोन एज आयोट्रोजेनिक। यसमा मैले धेरै ड्रग भने डोपामिन डिप्लिटर भने, डोपामिन एन्टागोनिस्ट भने, क्याल्सियम च्यानल ब्लकर, एमाडारोन, यिनीहरू सबै याद राख्नुपर्छ। अर्को यसमा टक्सिन पर्छ। टक्सिनमा इम्पोर्टेन्ट भनेको म्याङ्गेनिज टक्सिन, सँगसँगै हामीले चाहिँ कार्बन मोनोक्साइड टक्सिन है, एमपिटिपीहरूको बारेमा नि थाहा पाउनुपर्छ। अर्को टक्सिन पछि चाहिँ यसमा हामीले जान्नुपर्ने भनेको ट्रमाहरूको रिपिटेड हेड ट्रमाहरूमा पनि हुन्छ, अर्को चाहिँ ट्युमर, अनि अर्को चाहिँ इन्फेक्सन, अनि अर्को इस्किमिक कजहरू, यिनीहरू सबैले पनि के गराउन सक्छ भन्दाखेरि पार्किन्सनिजम जस्तो गराउन सक्छ। अर्को चाहिँ मैले बोथ हाइपर अनि हाइपोप्याराथाइरोइडिजम दुइटैले गराउँछ भनेर भनेको थिएँ। अनि so these are the important causes of Parkinson, which can be primary and secondary causes of Parkinsonism. So genetic causes अर्को important भनेको genetic causes चाहिँ कहिले पनि नबिर्सिनु होला। यसमा autosomal dominant र recessive form हुन्छ। autosomal dominant is the classical form, whereas recessive भनेको चाहिँ early onset Parkinsonism हुन्छ। यसमा implicated भएको जिनहरूको बारेमा पनि थाहा पाउनुपर्छ, ठिक छ। So these are the causes of Parkinsonism. अब चाहिँ हामी अलिकति है अब बच्चाहरूमा पार्किन्सनिजम भनेको एकदम रेयर हो क्या, तर यसको मतलब यो होइन यस बच्चाहरूमा पार्किन्सनिजम हुनु रेयर हो, तर पार्किन्सनिजम जस्तै म्यानिफेस्टेसन मिमिक गर्ने अरू डिजिजहरू पनि हुन्छ। द्याट इज ड्यू टु न्युरोडिजेनेरेसन इन पिडियाट्रिक एज ग्रुप। न्युरोडिजेनेरेसन इन पिडियाट्रिक एज ग्रुपमा पर्ने कमन डिजिजहरूमा एउटा विल्सन डिजिज हो, अनि अर्को एनआइबिए हो। एनआइबिए भनेको न्युरोडिजेनेरेसन इन ब्रेन विथ आइरन एक्युमुलेसन भनेर भनिन्छ यसलाई। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि विल्सन डिजिजको बारेमा हामी डिटेलमा कुनै अरू भिडियोमा र हेपार्टमा डिस्कस गरौँला, तर विल्सन डिजिजमा यति बुझ्नुहोस् कि कपरको लेभल एकदमै हाई हुन्छ, अनि यो कपर चाहिँ इट स्टार्ट्स टु एक्युमुलेट विदिन द टिस्युज। स्पेसली यसमा चाहिँ हेपाटोलेन्टिकुलर डिजेनेरेसन भनेर भन्छ, जसमा चाहिँ लेन्टी भनेको चाहिँ लेन्टिकुलर न्युक्लियसको डिजेनेरेसन हुन्छ। अनि यसमा चाहिँ हामीले एमआरआई गर्दाखेरि एउटा स्पेसिफिक फाइन्डिङ भेट्छौँ, जसलाई चाहिँ हामी जायन्ट फेस अफ पान्डा एपियरेन्स भनेर भन्छौँ, ठिक छ। अर्को चाहिँ आइरन एक्युमुलेसन इन द पुटामेन भयो भने त्यसलाई चाहिँ हेलोभर्डेन्स पास डिजिज भनेर भनिन्छ। वेयर देयर इज त्यसमा एमआरआई गर्दाखेरि आई अफ टाइगर एपियरेन्स जस्तो देखिन्छ। दुइटैमा चाहिँ हामीले पार्किन्सन जस्तै फिचरहरू देख्छौँ, बट इट इज नट एक्चुअली पार्किन्सन डिजिज, इट इज जस्ट अ रिजल्ट अफ पिडियाट्रिक अनसेट न्युरोडिजेनेरेसन इन दिस टु डिजिजहरूमा। सो इन दिस भिडियो हामीले चाहिँ के कुरा गऱ्यौँ भन्दाखेरि वाट इज द बेसिक मेकानिजम अफ पार्किन्सनिजम अलिकति आइडिया लियौँ होइन। सँगसँगै वी अल्सो डिस्कस अबाउट द इटियोलोजी अफ पार्किन्सनिजम, प्राइमरी एन्ड सेकेन्डरी फर्म। वी अल्सो डिस्कस अ बिट अबाउट द पार्किन्सन डिजिज एन्ड वी अल्सो डिस्कस्ड अबाउट द पिडियाट्रिक फर्म्स अफ पार्किन्सन डिजिज लाइक फिचर्स होइन, त्यसको बारेमा डिस्कस गऱ्यो। जस्ट रिभाइज दिस भिडियो अलट होइन। अनि अर्को कुरा चाहिँ इफ यु वान्ट टु नो डिटेल अबाउट द पार्किन्सनिजम यु क्यान अल्सो सी द भिडियो अन फार्माकोलोजी, त्यसमा मैले प्याथोलोजीको चाहिँ अलिक डिटेल भनेको छु। इन द नेक्स्ट भिडियो विल टक अबाउट द क्लिनिकल म्यानिफेस्टेसन। थ्याङ्क यू।